म त्यहाँ बस्न चाहन्छु जहाँ रोग र शोक होइन, शान्ति, उन्नति, प्रगति र समृद्धिका समाचारबाट बिहानी सुरु गर्न पाइयोस्। म आफ्नो जवानी वैदेशिक रोजगारीमा होइन, मुलुकको विकास, नयाँ आविष्कार अन्वेषणमा खर्चिन चाहन्छु। साना यी हातमा हँसिया र कोदालो होइन, कलम बोक्न चाहन्छु, पढ्न चाहन्छु। म यस्तो सरकार चाहन्छु जसले खेतबारीमा फलेको अन्न पानीको उचित मूल्यको ग्यारेन्टी गरिदियोस्। म यस्तो प्रधानमन्त्री चाहन्छु जो देशलाई प्राणभन्दा प्यारो ठानोस्, स्वावलम्बी अर्थतन्त्रको जग बनाओस्। मलाई आवश्यकता नै त्यस्तो व्यक्तिको छ जसले निराशामा घेरिएको मेरो अनुहारमा केही खुसीका पलहरू भरिदियोस्। म यस्तो पारिवारिक वातावरण चाहन्छु जहाँ सबै परिवारका सदस्यहरू सँगै बसेर खुसी साट्न पाइयोस्। म यस्तो सभ्य समाजको कामना गर्छु जहाँ सुरक्षा यस्तो होस् कि गलत कृत्य कसैको दिमागमै चक्कर नकाटोस्। मानिसहरू यति सभ्य हुन् कि हत्या, बलात्कार, लुटपाट र चोरीको कल्पना समेत गर्न नसकोस्। म यस्तो कानुनी राज्यको नागरिक बन्न चाहन्छु जहाँ हामीले कमाएको ट्याक्स भ्रष्टाचारीहरूको खल्तीमा नजाओस्। 2.5 करोड नेपाली जनताको चाहनामा एमालेको प्रतिबद्धता, एउटा गौरवशाली राष्ट्र निर्माणका लागि एमालेको अपरिहार्यता, चुरिया चिन्हमा भोट हालौं, समृद्ध राष्ट्र निर्माणमा जुटौं।